नमस्कार थाहा हट न्यूजमा तपाईलाई स्वागत छ अब सुरु गरौं आजका मुख्य समाचारको शीर्षकबाट नेपालमा 24 घण्टामा थप 7448 जनामा कोरोना पुष्टि 37 को मृत्यु सुदूरपश्चिम प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त शपथ ग्रहण आजै ओलीले माधव पक्षका थप 3 जना सांसदलाई सोधे स्पष्टीकरण राजीनामापछि एमाले सांसद कांग्रेसमा प्रवेश सैया लुकाउने अस्पताललाई कारबाही प्रधानमन्त्री ओली महोत्तरीमा वैशाख 22 गते देखि निषेधाज्ञा त्रिशुलीमा बेपत्ताको शव फेला सुनको भाउ तोलामा 400 ले बढ्यो श्रमिकको न्यूनतम पारिश्रमिक बढ्यो साउनबाट मासिक 15,000 भारतमा पछिल्लो 24 घण्टामा थप 3,70,000 संक्रमित 3,442 को मृत्यु ओडीआई र टी20 वरियतामा नेपालको सुधार अब समाचार विस्तारमा मुलुकभर पछिल्लो 24 घण्टामा 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार 17176 जनाको पीसीआर परीक्षण गर्दा 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको हो 7448 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 343418 पुगेको छ यसैगरी पछिल्लो 24 घण्टामा थप 37 संक्रमितको मृत्यु भएको छ हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3362 पुगेको छ काठमाडौँमा मात्रै 2922 जना नयाँ संक्रमित थपिएका छन् भने उपत्यका बाहिर 4526 जना संक्रमित फेला परेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख बर्खास्त गर्दै नयाँ प्रदेश प्रमुख नियुक्त गरेकी छिन् सोमबार बसेको मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपतिले गण्डकी प्रदेशका सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखमा नियुक्त गरेकी हुन् नवनियुक्त प्रदेश प्रमुखलाई केही बेरमा राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गराइने जनाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका थप 3 जना सांसदहरूसँग स्पष्टीकरण सोधेका छन् प्रधानमन्त्री ओलीका तर्फबाट एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले 3 सांसदलाई स्पष्टीकरण सोधेका हुन् सांसदहरू समिना हुसेन कलिला खातुन गंगा चौधरीलाई स्पष्टीकरण सोधिएको कार्यालय सचिव तामाङले पुष्टि गरे स्पष्टीकरण सोधेका तीनै जना सांसदलाई पार्टी विधानसँगै अर्को पार्टीमा लाग्नु भएको हो भनेर प्रश्न गरिएको छ लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा दिएका एमालेका सांसद दुर्गा नारायण पाण्डे नेपाली कांग्रेसमा प्रवेश गरेका छन् आइतबार प्रदेश सभा सदस्यबाट राजीनाम दिएका सांसद पाण्डे सोमबार एक कार्यक्रमका बीच कांग्रेसमा प्रवेश गरेका हुन् उनलाई विपक्षी गठबन्धनका सम्मिलित दलका नेताहरूले स्वागत गरेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि अस्पतालले सैया लुकाए कारवाही गर्ने बताएका छन् कुनै अस्पतालले विवरण पूरा नपठाई सैया लुकाएको भेटिएमा कारवाही हुनेछ ठुला अस्पताल तथा मेडिकल कलेजमा अक्सिजन र प्लान्ट उत्पादन गरिनेछ प्रधानमन्त्री ओलीले कोभिडका औषधिको कृत्रिम अभाव गर्नेलाई समेत कडा कारवाही गर्ने बताए महोत्तरीमा वैशाख 22 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले सिफारिस गरेको आधारमा वैशाख 22 गते बिहान 6 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ निषेधाज्ञामा अति आवश्यक बाहेक सार्वजनिक तथा निजी यातायातका साधन सञ्चालन गर्न पाइने छैन यस अवधिमा होटल तथा रेस्टुरेन्ट ब्युटी पार्लर कपडा पसल
सैलुन जिम खाना सुनचादी पसल टेलरिंग फुटपाथ पसल शैक्षिक संस्था ट्यूशन सेंटर उद्योग कल कारखाना भने पूर्ण रूपमा बन्द हुने भएको छ। नदीमा बेपत्ता भएको चार दिनपछि एक जनाको शव फेला परेको छ। भरतपुर महानगरपालिका एक स्थित त्रिशुलीमा पौडी खेल्ने क्रममा यही वैशाख 17 गतेदेखि बेपत्ता भएका युवकको शव आज फेला परेको हो। फेला पर्नेमा सिन्धुली गोलचोर गाउँपालिका चार घर भई भरतपुर महानगरपालिका एक रामनगरमा रहेको पूजा होटलमा काम गर्ने 17 वर्षीय सन्तोष भनिने चाम बहादुर सुनारी पौडी खेल्ने क्रममा बेपत्ता भएका थिए। स्थानीय बजारमा सुनको मूल्य बढेको छ। सोमबार सुन प्रति तोला 400 रुपैयाँले बढेको हो। आज सुन प्रति तोला 90,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ। आइतबार सुन तोलाको 90,000 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 89,900 रुपैयाँ तोकिएको थियो। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आगामी साउन 1 गतेबाट लागू हुने गरी पारिश्रमिक वृद्धि गर्ने निर्णय भएको हो। मन्त्रालयले पारिश्रमिक वृद्धि गर्ने सूचना राजपत्रमा प्रकाशित गरेको छ। अब श्रमिकको मासिक पारिश्रमिक 15,000 पुगेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपैयाँ रहेको थियो। आधारभूत पारिश्रमिक 9,385 5,615 रुपैयाँ महँगी थप भत्ता गरी 15,000 पारिश्रमिक पुर्याइएको मन्त्रालयले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा थप 3,70,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3,422 जना कोरोना संक्रमणको कारण मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 2,18,145 पुगेको छ। दिल्लीमा हिजो दिनभर 400 भन्दा बढी संक्रमितको ज्यान गएको छ। दिल्लीको एक अस्पतालमा शनिबार अक्सिजनको अभावमा एक डाक्टर सहित 12 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। नेपालले क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई र टी20 अन्तर्राष्ट्रिय वरियतामा एक एक स्थान सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलिङ आइसिसीले हरेक वर्ष मे महिनामा वार्षिक रूपमा वरियता अपडेट गर्दै आएको छ। पछिल्लो 3 वर्षको नतिजालाई आधार मानेर वरियता सार्वजनिक गरेको आइसिसीले जनाएको छ। सोमबार जारी गरेको वरियतामा नेपाल ओडिआईमा एक स्थान सुधार गर्दै 16 स्थानमा उक्लेको छ। त्यस्तै टी20आईमा पनि एक स्थान सुधार गर्दै 13 स्थानमा उक्लेको छ। हवस् त यिनै ताजा समाचारका साथमा आजलाई बिदा दिनुहोस्। नमस्कार।